नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज थप 316 जना कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 13,564 पुग्यो। 3,194 जना उपचारपछि घर फिर्ता। नेकपा स्थायी कमिटी बैठकमा नेताहरूद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। भारतले नभई आफूले राजीनामा मागेको प्रचण्डको जिकिर। कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न डब्ल्युएचओको टिम अर्को साता चीन जाँदै। भाइरसका बारेमा जति जानकारी प्राप्त हुन्छ त्यससँग लड्न त्यति सहज हुने डब्ल्युएचओका महानिर्देशक टेड्रोसको भनाई। र साफ च्याम्पियनसिप 1 वर्षपछि सर्यो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19 316 जना आज संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 71 महिला र 245 पुरुष गरी 316 जना संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या मङ्गलबारसम्म 13,564 पुगेको छ, जसमा महिला 1,657 र पुरुष 11,907 रहेका छन्। मङ्गलबार सबैभन्दा बढी सुदूरपश्चिममा 121 जनामा संक्रमण देखिएको छ। त्यहाँ 2,457 जना कुल संक्रमित रहेका छन्। त्यस्तै प्रदेश नम्बर 5 मा आज 47 जना गरी 3,807 जना संक्रमित रहेका छन्। प्रदेश नम्बर 2 मा आज 82 गरी कुल 3,794। गण्डकी प्रदेशमा 25 सहित आजसम्म 1,017। कर्णाली प्रदेशमा आज 13 गरी 1,436 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा आज 12 गरी कुल 595 र बागमती प्रदेशमा आज 16 गरी कुल 428 जना संक्रमित रहेका छन्। पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 4,711 जनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर विधिबाट 2,28,341 जनाको परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट आजसम्म 2,97,871 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 53,070 जना रहेका छन्। देशका विभिन्न अस्पतालमा 10,341 जना आइसोलेसनमा उपचाररत रहेका छन्। मङ्गलबार 9 महिला र 51 पुरुष गरी 60 जना डिस्चार्ज भएका छन्। यो सँगै आजसम्म कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज हुनेको संख्या 277 महिला र 2,917 पुरुष गरी 3,194 जना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्तिहरू रहेको बताउनु भएको छ। नेपाल रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएको स्वास्थ्य सामग्रीहरू बुझ्दै अहिले समय देशमा संक्रमण भएका 13,000 संक्रमित मध्ये 94% विदेशबाट आएका र 6% समुदाय स्तरमा संक्रमण फेला परेको बताउनु भएको छ। उहाँले सोमबारसम्म करिब 13,000 संक्रमितको संख्या पुगेको र त्यसमध्ये 3,200 निको भइसकेकोले अहिले पनि नियन्त्रणमै रहेको बताउनु भएको छ। मन्त्री ढकालले दैनिक 10,000 पीसीआर परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी दिनुभएको छ। अहिले देशभर 22वटा पीसीआर ल्याबबाट दैनिक 7,791 परीक्षण सम्भव भएको र अबको केही दिनभित्र देशभर 33वटा स्वाब पुनः पुर्याई दैनिक 10,000 परीक्षण गर्ने तयारी गरिएको छ। उहाँले रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनले अप्ठ्यारो अवस्थामा बिरामीको उपचारमा प्रयोग गरिने भेन्टिलेटर सहित स्वास्थ्य सामग्री उपलब्ध गराउँदा स्वास्थ्य क्षेत्रमा काम गर्ने सबैको मनोबल बढेको समेत बताउनु भएको छ।
तीन दिन अघि आफ्नो सरकार ढाल्न भारतीय राज्य संयन्त्रसहित आफ्नै पार्टीका नेताहरूले लागेको भन्ने अभिव्यक्ति दिनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी बैठकमै राजीनामा माग भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको राजीनामा दिल्लीले नभई आफूले मागेको भन्दै राजीनामाको माग गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री ओलीको अभिव्यक्तिको आधार के हो भन्ने प्रश्न पनि गर्नुभएको छ। बैठकमा बोल्दै वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। शुक्रबार र शनिबार सीमा समस्या लगायतका विषयमा केन्द्रित भएको बैठक आइतबार प्रधानमन्त्री ओलीले आफ्नो सरकार ढलाउन भारत र भारतीय दूतावासले बैठकहरू गरेको भन्ने अभिव्यक्ति दिएपछि राजीनामातिर मोडिएको हो। बैठकका लागि तोकिएको एजेन्डामा प्रवेश नगरी बैठक राजीनामा केन्द्रित भएको हो। बैठकको सुरुमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतमले सरकारले काम गर्न नसकेको, त्यसले पार्टीलाई गम्भीर धक्का लागेको भन्दै प्रधानमन्त्री ओलीले राजीनामा दिएर निकास दिन माग गरेको एक नेताले बताउनु भएको छ। भारतीय राज्य संयन्त्र वा दूतावासले सरकार ढाल्न खोज्यो भनेर बोल्नुको कुनै अर्थ नभएको भन्दै नेताहरूले पार्टीले प्रधानमन्त्री बनाएको र पार्टीले नै चाहँदा हटाउन सक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी तल्लो तहको कार्यतालिका परिमार्जन गरेको छ। मंगलबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले कोरोना महामारीका कारण प्रभावित भएको महाधिवेशन कार्यतालिका परिमार्जन गरेको हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार फागुन 15 भित्र सक्ने भनिएको अन्तरिम संरचनाको समायोजन असार मसान्तमा सक्ने निर्णय भएको छ। यस्तै साउन मसान्तमा सभापतिबाट प्रमाणित क्रियाशील सदस्यहरूको अन्तिम नामावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने र पुस 7 गते देशभरिका 7000 वडाको अधिवेशन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै 751 स्थानीय तहमा पुस 8 गते प्रदेश सभाको, पुस 11 गते र प्रतिनिधि सभाको एक निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन पुस 13 गते गरिसक्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा पुस 16 गते, प्रदेशहरूमा माघ 6 गते अधिवेशन गर्ने निर्णय काङ्ग्रेस केन्द्रीय समितिले गरेको छ। पार्टीको महाधिवेशन भने पूर्व निर्धारित मिति फागुन 7 बाट 10 गतेसम्म हुने प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। काङ्ग्रेसले प्रधानमन्त्रीले सरकार परिवर्तनको लागि भारतले षड्यन्त्र गरिरहेको भनेर दिएको अभिव्यक्ति प्रति कडा आपत्ति समेत जनाएको छ। केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको विषयमा पनि छलफल भएको प्रवक्ता शर्माले बताउनु भएको छ। संसद र संसदीय समितिमा आफ्नै पार्टीको बहुमत हुँदा पनि यस्तो गैर राजनीतिक अभिव्यक्ति आउनु आपत्तिजनक भएको उहाँले बताउनु भएको छ। साझा सङ्कल्पका साथ नक्सा पारित गर्दा देश एक ठाउँमा उभिएको बेला दिल्लीसँग दिलको कुरा दृढतासँग गर्न पनि आग्रह गरिएको उहाँले बताउनु भएको छ। नक्सा प्रकाशित भएपछि भूमि फिर्ताको लागि पहल गर्न आग्रह गर्दा पनि प्रधानमन्त्रीले विषयान्तर गर्न खोजेको उहाँले बताउनु भएको छ। संविधानले बहुमतबाट सरकार बनाउने र हटाउने अधिकार दिएको उल्लेख गर्दै शर्माले प्रधानमन्त्रीले आफ्ना सहपाठी वा अन्य कुनैसँग सम्बन्धित भएर दिएको अभिव्यक्ति गैर राजनीतिक भएको बताउनु भएको छ। नागरिकता विधेयकका विभेदकारी प्रावधान हटाउन माग गर्दै जनता समाजवादी पार्टी जसपाले प्रदर्शन गरेको छ। जसपा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका शीर्ष नेताहरू नागरिकता विधेयकको विरोधमा सडकमा उत्रिएका हुन्। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने विदेशी ज्वाइँलाई नागरिकता नदिने प्रावधान विरुद्ध प्रदर्शन गरिएको जसपाले बताएको छ। माइती घरबाट बाजा गाजा सहित बानेश्वरसम्म गरिएको प्रदर्शनका क्रममा उनीहरूले जातीय विभेद अन्त्य गर्नुपर्ने, नागरिकता विधेयकका विभेदकारी प्रावधान खारेज गर्नुपर्ने भन्दै नारा समेत लगाएका थिए। प्रदर्शनमा डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका उच्च पदस्थ नेता र कार्यकर्ताहरूको सहभागिता रहेको थियो। यसैबीच जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री फेर्ने षड्यन्त्र गरेको भए त्यस्तो षड्यन्त्र गर्ने राजदूतलाई किन देश निकाला नगरेको भनेर प्रश्न पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हालै मात्र भारतले आफूलाई हटाउन खोजेको र दूतावास सक्रिय भएको आरोप लगाउनु भएको थियो।
नागरिकता विधेयकको विरोधमा जसपाले गरेको विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले देश गम्भीर समस्यामा रहेको बेला प्रधानमन्त्रीले बेसुरा कुरा गर्दै हिँडिरहेको बताउनु भएको छ। डाक्टर भट्टराईले भन्नुभएको छ, त्यसो हो भने उहाँ के हेरेर बस्नु भएको छ? राजदूतलाई बोलाएर किन स्पष्टीकरण लिनुहुन्न? किन तुरुन्तै देश निकाला गर्न सक्नुहुन्न? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणको लागि स्थानीय तहले असाधारण भूमिका निर्वाह गरेको बताउनु भएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको मङ्गलबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री त्रिपाठीले क्वारेन्टाइन व्यवस्थापनमा स्थानीय तहले असाधारण प्रकृतिको काम गरेको बताउनु भएको छ। स्थानीय तहलाई संविधानले दिएको असाधारण प्रकृतिको अधिकार कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि प्रयोग भएको उहाँको भनाइ छ। उहाँले भारतीय सीमासँग जोडिएका स्थानीय तहको भूमिका अझ बढी देखिएको बताउनु भएको छ। सबैभन्दा पहिला सीमामा रहेका स्थानीय तहमा मानिसहरू आउने भएकोले उनीहरूले गरेको व्यवस्थापन कोरोना रोकथाम तथा नियन्त्रणको लागि सबैभन्दा महत्त्वपूर्ण भएको त्रिपाठीको भनाइ छ। स्थानीय तहले बनाएको क्वारेन्टाइनको व्यवस्थापनको लागि सरकारले पठाउने बजेट मन्त्रालय मार्फत नभई सिधै कोरोना कोषबाट निकासा भएको उहाँले बताउनु भएको छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMCको बैठकले क्वारेन्टाइनको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएको र प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरेर काम भइरहेको उहाँको भनाइ छ। यस्तै पछिल्लो समयमा 10 अर्ब कहाँ खर्च भयो भन्ने प्रश्न उठेको र त्यो रकम स्थानीय तहमा मात्र नभई प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालयमा निकासा भई खर्च भएको जानकारी समेत उहाँले गराउनु भएको छ। बैठकमा सांसदहरूले कोरोना रोकथाम तथा नियन्त्रणको लागि स्थानीय तहले गरेको काम र 3 तहका सरकारबीचको समन्वयको बारेमा चासो राखेका थिए। नेपाल एयरलाइन्सको उच्च स्वास्थ्य सतर्कता अपनाएर चार्टर उडान मार्फत विदेशमा समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्ने काम गरिराखेको छ। लकडाउन सुरु भए यता मङ्गलबार बिहानसम्म एयरलाइन्सले 61 चार्टर्ड उडान मार्फत करिब 10,000 यात्रुलाई सेवा दिइसकेको छ। विमानमा यात्रा गर्दा कोभिड-19 रोकथामको लागि अपनाइएको सुरक्षाको विधिहरू भने विश्वका अन्य एयरलाइन्सले अपनाएको भन्दा कम नभएको एयरलाइन्सले बताएको छ। उहाँले यात्रुसँग सकेसम्म सम्पर्क कम होस् भन्ने उद्देश्य अनुसार खानेकुरामा प्याक्ड सर्भिस उपलब्ध गराइएको पनि जानकारी दिनुभएको छ। यस्तै विमानभित्र कुनै पनि यात्रुलाई कोरोना भाइरस कोभिड-19 को लक्षण देखा परेमा तत्काल आइसोलेटेड गर्ने व्यवस्था विमानभित्रै गरिएको जुहार चनले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कुनै प्यासेन्जरलाई केही लक्षणहरू देखियो भने इनफ्लाइट म्यानेज गर्ने गरी इनफ्लाइट आइसोलेसन जोन पनि बनाएका छौँ। यससँग विमानभित्र केही समस्या भएमा तत्काल आइसोलेसनमा राख्ने र सङ्क्रमणको जोखिम कम गर्ने मेजर्सहरू अपनाएको उहाँले बताउनु भएको छ। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको ऐनलाई नासोहरूको घाँटी निमोट्ने काम भएको भन्दै नासोहरू आन्दोलनमा उत्रिएका छन्। विभिन्न मन्त्रालयका कार्यरत नासोहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका हुन्। अर्थ मन्त्रालयमा कार्यरत नायब सुब्बा हिमाल आचार्यले ऐनले नासोहरूलाई विभेद गरेको बताउनु भएको छ। गृह मन्त्रालय नासो लक्ष्मण गोरागाईले वृत्ति विकासको ढोका बन्द गर्ने गरी मन्त्रीको सहमतिका बावजुद पारित भएको ऐनको विरुद्धमा आन्दोलन गर्नु परेको बताउनु भएको छ। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूले गरेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज थप 316 जना कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 13,564 पुग्यो। 3,194 जना उपचारपछि घर फिर्ता।
नेकपा स्थायी कमिटी बैठकमा नेताहरूद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग, भारत ल्यान भई आफूले राजीनामा मागेको प्रचण्डको जिकिर। कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न डब्ल्युएचओको टिम अर्को साता चीन जाँदै, भाइरसका बारेमा जति जानकारी प्राप्त हुन्छ त्यस संलग्न उति सहज हुने महानिर्देशक टेड्रोसको भनाई। र साफ च्याम्पियनसिप एक वर्षपछि धकलियो। ओहो सुनिल दाई, तपाईँ जहिले पनि निर्माण सामग्री प्रयोग गर्दा गुणस्तरीय सामग्री नै प्रयोग गर्नुपर्छ भन्दै आइरहनु भएको छ। अनि झ्यालडोगाको बारेमा के भन्नुहुन्छ त? के भन्नुपर्छ र? आजभोलि निर्माण गर्ने सबैलाई थाहा छ, भगत मेटलका झ्याल ढोगा नै राम्रा छन् भने। किनकि यी झ्याल र ढोगा बलियो र सुरक्षित छन्। कि कसो इन्जिनियर साहब? ठिक भन्नुभयो दाई, हामी इन्जिनियरहरूको बुझाइमा पनि भगत मेटलकै झ्यालडोगा नै उत्कृष्ट छन्। हजुर, भगत मेटलको झ्याल र ढोगा नै बेस्ट छ। निर्माणको विभिन्न चरण पार गर्दै तयार भएका यिनै झ्याल ढोका नै हुन् निर्माण जगतले खोजेको काठको सर्वोत्कृष्ट विकल्प। भगत मेटल, भरतपुर, चितवन। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। 3 दिन अघि चितवनमा भित्रिएको सलह किराले अन्नबाली तथा वनस्पतिमा क्षति पुर्याउन थालेको छ। भरतपुर महानगरपालिकाको 29 नम्बरको स्याउली, पूर्वी चितवनको सिद्धि, पदमपुर क्षेत्रमा मकैबाली, चिउरी, नेपियर घाँस तथा वनस्पतिमा पुर्याएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमिल सिन्हाले जानकारी दिनुभएको छ। हिजोदेखि भरतपुर महानगरपालिकाको 29 नम्बर वडामा सलहकिराको एउटा झुण्ड बसेको छ। त्यहाँबाट धपाउँदा पनि जाँदैन। तिमिल सिन्हाले भन्नुभएको छ, कृषि प्राविधिक सहितको टोली त्यहाँ गएर अनुगमन गर्दा मकै वनस्पति, नेपियर घाँस, चिउरी लगायतका वनस्पतिमा 15% क्षति पुगेको देखिन्छ। तर तत्कालै त्यहाँबाट हटाउन सक्ने हो भने भएको नोक्सानी बिरुवाले आफै परिपूर्ति गर्न सक्ने उहाँको भनाइ छ। पदमपुर क्षेत्रमा मकैबालीमा देखिएको सलहकिरालाई किसानहरूले धपाए पनि पहाडी क्षेत्रमा भने भौगोलिक अवस्थाका कारण धपाउन कठिन भएको छ। चितवन जिल्लाका अन्य भागमा पनि सलहकिरा देखा परे पनि भरतपुर महानगरपालिकाको 29 नम्बर वडाको स्याउली भन्ने स्थानमा 2 दिनसम्म बसेको छ। त्यहाँबाट धपाउनको लागि स्प्रे गर्ने तयारी भइरहेको वरिष्ठ कृषि अधिकृत तिमिल सिन्हाले जानकारी दिनुभएको छ। हिजो अस्तिको तुलनामा आज बढी देखिएको छ। ठुलो झुण्ड भएको भए उडेर टाढाको दूरीसम्म जाँदो रहेछ, तर सानो झुण्डका किराहरू नजाने रहेछन् उहाँको भनाइ छ। चितवनमा साना साना झुण्ड भएका कारण समस्या भएको छ। यसका लागि स्प्रे गर्ने तयारी गरेका छौँ। भौतिक दूरी कायम गरेर अहिले सलहकिराबाट बच्नको लागि जनचेतना जगाइराखेको उहाँको भनाइ छ। एक्लैले भन्दा पनि सामूहिक रूपमा यसको नियन्त्रण गर्नतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, त्यसैले यसको लागि सबैले सामुदायिक प्रयास गर्न जरुरी देखिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। आज सुनको भाउ घटेको छ। हिजो र अस्ति तोलाको 91,300 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज तोलामा 100 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आजको लागि सुनको भाउ तोलाको 91,200 रुपैयाँ निर्धारण गरेको छ। हिजो र अस्ति कायम भएको 91,300 रुपैयाँ अहिलेसम्मको उच्च मूल्य हो। यसअघि शुक्रबार सुन तोलाको 91,100 रुपैयाँ कायम भएको थियो।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस कोभिड-19 को स्रोत पत्ता लगाउन अर्को हप्ता एउटा टोली चीन पठाउन लागेको छ। कोरोना भाइरसको स्रोतलाई लिएर राजनीतिक रूपले आरोप प्रत्यारोप चलिरहेका बेला WHO ले यसबारे अनुसन्धान गर्न विशेषज्ञहरूको टिम चीन पठाउन लागेको हो। WHO ले यसअघि नै कोरोना भाइरसको स्रोत पत्ता लगाउनको लागि आफ्नो विशेषज्ञ टोलीलाई बोलाउन चीनसँग आग्रह गरेको थियो। सोमबार आयोजित भर्चुअल पत्रकार सम्मेलनमा WHO का महानिर्देशक टेड्रोस एडहानोम गेब्रेयससले कोरोना भाइरसका बारेमा आफूलाई जति धेरै जानकारी प्राप्त भयो त्यससँग लड्न उति नै सहज हुने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय फुटबल टोलीले खेल्ने क्षेत्रीय स्तरको प्रतिष्ठित साफ च्याम्पियनसिपको अर्को संस्करण 1 वर्षपछि धकेलिएको छ। कोरोना भाइरस कोभिड-19 का कारण खेलकुदका अधिकांश प्रतियोगितामा असर पर्दा साफ च्याम्पियनसिप पनि अर्को वर्ष मात्र आयोजना हुने भएको हो। साफ च्याम्पियनसिप यो वर्ष हुनै पर्ने थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले सदस्य 7 राष्ट्र नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र भुटानका फुटबल सङ्घका महासचिवसँग सोमबार जुम मार्फत गरेको छलफलपछि साफ अर्को वर्ष आयोजना गर्ने निर्णय गरेको हो। र बैठकले मुख्यतः साफ च्याम्पियनसिप सहित साफ महिला पुरुष अन्डर 15 र साफ अन्डर 18 महिला च्याम्पियनसिपका विषयमा छलफल गर्न बैठक बसेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज थप 316 जना कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 13,564 पुग्यो। 3,194 जना उपचारपछि घर फिर्ता। नेकपा स्थायी कमिटी बैठकमा नेताहरूद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। भारतले नभए आफूले राजीनामा मागेको प्रचण्डको जिकिर। कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न WHO को टिम अर्को साता चीन जाने। भाइरसका बारेमा जति जानकारी प्राप्त हुन्छ त्यससँग लड्न उति सहज हुने WHO का महानिर्देशक टेड्रोसको भनाई। र साफ च्याम्पियनसिप 1 वर्षपछि धकेलियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुले बिदा हुन्छु। नमस्कार।